नमस्कार, अनलाइन नोट्स नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी हेडर एन्ड फुटर फर नोट्सको बारेमा केही सिक्दैछौँ। योभन्दा अगाडि हामीहरूले हेडर एन्ड फुटर फर स्लाइड्सको बारेमा केही सिकेका थियौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मैले त्यो भिडियोलाई माथिको आई बटनमा पनि राखेको छु। लाउनुहोस् हामी सिक्न सुरु गरौँ। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ, हामीहरूले हेडर निकाल्नको लागि यहाँ माथिपट्टिको भागमा डबल क्लिक गर्यो भने यो आफै आउँछ र यहाँ हामीले डबल क्लिक गर्ने बित्तिकै हाम्रो एउटा नयाँ डिजाइनको ट्याब पनि आउँछ। हामीले योभन्दा अगाडि चाहिँ हेडर एन्ड फुटर यहाँको पार्टहरूको बारेमा सिकेका थियौँ र आज चाहिँ हामी यिनीहरूको बारेमा केही सिक्छौँ। सबैभन्दा पहिले हामी डेट एन्ड टाइपको बारेमा सिक्छौँ। हामीले डेट एन्ड टाइम राख्नको लागि हामीहरूले यहाँमध्ये कुनै पनि एउटा डेट एन्ड टाइम चुज गर्न सक्छौँ। जस्तै हामीले मे 12 मे 2020 हामीहरूले जुन मन लाग्छ हामीहरूले त्यही अनुसार चुज गर्न सक्छौँ। जस्तै मैले चाहिँ यो टाइम चुज गरेँ, तपाईहरूले जुन पनि चुज गर्न सक्नुहुन्छ। यहाँ चुज गरिसकेपछि मैले यदि अपडेट अटोमेटिकली भनेर यहाँ टिक लगाएँ भने मैले हरेकचोटि जब मैले यो डकुमेन्टलाई एन्ड गरेर फेरि खोल्छु टाइम आफै अपडेट हुन्छ। तर यदि मैले यो अपडेट अटोमेटिकली मा टिक लगाइन भने मैले अहिले जुन टाइममा राखेको छु त्यही टाइममा यो सेट हुन्छ। र मैले चाहिँ अब अपडेट अटोमेटिकली गरेर ओके गरेँ र हाम्रो यहाँ आएर बसिसकेको छ। अब मैले यहाँ तल डबल क्लिक गर्ने बित्तिकै हाम्रो हेडरमा यो सेट हुन्छ। अब यसलाई एडिट गर्नको लागि हामीहरूले माथि फेरि मैले डबल क्लिक गरेँ र हामीले यहाँ गरिसकेपछि यता पोजिसनमा रहेको इन्सर्ट अलाइनमेन्ट ट्याबमा हामीले क्लिक गऱ्यो भने एउटा डायलग बक्स आउँछ। हामीहरूले कता राख्ने भनेर चुज गर्न सक्छौँ। जस्तै लेफ्ट, सेन्टर, राइट हामीहरूले कता राख्ने भनेर चुज गर्न सक्छौँ। जस्तै मैले यसलाई चाहिँ राइटमा गरेर ओके गरेँ र यो राइटमा सिफ्ट भयो। यसरी हामीहरूले चाहिँ चुज गर्न सक्छौँ। त्यसरी अब मैले यसलाई फेरि अब डेट राखिसकेपछि अब म डकुमेन्ट इन्फो राख्छु। हामीहरूले डकुमेन्ट इन्फोमा चाहिँ हामीहरूले अथरको नाम, यो डकुमेन्ट जसको उसको नाम, हामीहरूले फाइलको नाम, जस्तै यसको फाइलको नाम हेडर एन्ड फुटर रहेको छ र हामीहरूले हेडर एन्ड फुटर राख्न सक्छौँ। हामीहरूले फाइल पाथ कहाँबाट आएको, जस्तै मैले अहिले फाइल पाथमा क्लिक गरेँ र हामीहरूले यहाँ देख्न सक्छौँ कि यो BCIS नोट्स हेडर एन्ड फुटरमा यो राखिएको छ। यसरी हामीहरूले चाहिँ चुज गर्न सक्छौँ, हेर्न सक्छौँ। र अब मैले यसलाई कन्ट्रोल Z गरेर हटाएँ र फेरि अब हामीले डकुमेन्ट इन्फोमा यसरी हामीहरूले राख्न सक्छौँ। अर्को क्विक पाथ्स भनेको चाहिँ हामीहरूले क्विक पाथ्सबाट यहाँ डकुमेन्ट प्रपर्टीबाट हामीहरूले चाहिँ हाम्रो कम्पनीको एड्रेस, कम्पनीको इमेलहरूलाई पनि इन्सर्ट गर्न सक्छौँ। हामीहरूले यसमा पिक्चर्सहरू पनि राख्न सक्छौँ र त्यसको लागि हामीहरूले यहाँ इन्सर्टमा पिक्चर्समा क्लिक गरेपछि हामीहरूले पिक्चर्स राख्न सक्छौँ। म चाहिँ डेस्कटपको इमेज राख्ने यो कारको राख्दैछु, त्यही भएर म यसलाई अब इन्सर्ट गर्छु टिक लगाएर। यो असाध्यै ठुलो आएको छ, अब यसलाई म हल्का घटाउँछु र यसलाई मैले चाहेको अनुसारको साइजमा लिएर आउँछु। यसलाई चाहिँ तपाईहरूले घटाउने बढाउने आफै गर्न सक्नुहुन्छ। अब म यसलाई डिजाइनमा जान्छु र यसको इन्सर्ट अलाइनमेन्टमा यसलाई म लेफ्टमा राख्छु र अब ओके गर्छु र अब यो लेफ्टमा आएको छ। यसरी हामीहरूले चाहिँ पिक्चर्सहरू पनि राख्न सक्छौँ। हामीहरूले पिक्चर राख्दाखेरि चाहिँ अनलाइनबाट पनि पिक्चर्सहरू राख्न सक्छौँ। जस्तै हामीहरूले यहाँ अप्सनबाट यो अनलाइन पिक्चर्स गर्यो भने हामीले ब्राउज गरेर पनि हामीहरूले इमेजेसहरू इन्सर्ट गर्न सक्छौँ। यसरी हामीहरूले चाहिँ हेडरको बारेमा एडिटहरू गर्न सक्छौँ। र यदि तपाईहरूलाई फुटर जान्नु पर्यो भने चाहिँ सेम यही प्याटर्न्समा आउँछ, यही ट्याबहरू हुन्छ, यही ग्रुपहरू हुन्छ, तर फुटरको बारेमा हुन्छ। जस्तो अब मैले गो टु फुटर गरेँ भने यो चाहिँ फुटरमा जान्छ, तर हामीले देख्न सक्छौँ सेम अप्सन्स आउँछ। अघि हामीले जसरी हेडरमा गरेका थियौँ त्यसरी नै हामीहरूले पनि फुटरमा एडिट गर्न सक्छौँ। हामीहरूले यसरी चाहिँ हेडर र फुटरको बारेमा गर्न सक्छौँ। र अब भनेको चाहिँ अप्सन्सहरूको बारेमा। हामीले चाहिँ जस्तो डिफ्रेन्ट पेजेसहरूमा कहिलेकाहीँ हामीलाई फर्स्ट पेजमा चाहिँ हामीलाई हेडर नचाहिएको हुनसक्छ, हामीहरूलाई बाँकी पेजमा मात्रै हेडर चाहिएको हुनसक्छ।
त्यसको लागि चाहिँ हामीहरूले डिफ्रेन्ट फर्स्ट पेजमा टिक लगायौँ भने चाहिँ हाम्रो फर्स्ट पेज चाहिँ डिफ्रेन्ट आउँछ र बाँकी पेजमा चाहिँ हेडर बस्छ। जस्तै अहिलेको यो पिक्चरमा हाम्रो यो फर्स्ट पेजमा हामी यहाँ देख्न सक्छौँ कि हामी अहिले पेज 1 मा छौँ। यो पेजमा अहिले हेडर छैन र सेकेन्ड पेजमा हेडर छ। यसरी चाहिँ हामीहरूले फर्स्ट पेजमा चाहिँ हेडर नराखिकन पनि गर्न सक्छौँ। र अर्को भनेको चाहिँ डिफ्रेन्ट अड एन्ड इभन पेजेस। यो भनेको चाहिँ जस्तो एउटा पेजमा चाहिँ फुटर आउँछ र अर्को पेजमा फुटर आउँदैन। यो चाहिँ अड र इभनमा हुन्छ। जस्तै मैले डिफ्रेन्ट फर्स्ट पेजमा चाहिँ टिक लगाइन र अहिले फर्स्ट पेजमा हाम्रो आयो र यो अड पेज भयो, यहाँ अड पेज भनेको छ, र सेकेन्डमा इभन र हाम्रो यहाँ फुटरमा यहाँ पेज हाम्रो अडमा आयो र हाम्रो यहाँ इभनमा चाहिँ आएन र फेरि बाँकी अडमा आउँछ र इभनमा आउँदैन। यसरी चाहिँ हामीहरूले अड र इभनमा पनि हेडर फुटर राख्ने या नराख्ने भनेर चुज गर्न सक्छौँ। हामीहरूले कहिलेकाहीँ हेडरको साइज चाहिँ हल्का ठुलो चाहिएको हुनसक्छ या अलिकति सानो चाहिएको हुनसक्छ र त्यसको लागि चाहिँ हामीहरूले पोजिसनको ग्रुपबाट हामीहरूले एडिट्सहरू गर्न सक्छौँ। जस्तै मैले हेडर फ्रम टपमा यसलाई बढाएँ र हामीहरूले देख्न सक्छौँ यो अघिको भन्दा हेडर धेरै बढेको छ। यसरी हामीहरूले हेडरलाई बढाउन सक्छौँ। र मैले अब फुटरलाई पनि बढाएँ र हामीहरूले यहाँ देख्न सक्छौँ यो फुटरको साइज पनि बढिरहेको छ। यसरी हामीहरूले चाहिँ फुटरको साइज बढाउन घटाउन सक्छौँ र हेडरको पनि साइज बढाउन र घटाउन सक्छौँ। र हामीहरूले यो फुटर र हेडरको क्लोज गर्नको लागि चाहिँ यसलाई हामीले बन्द गर्नको लागि कि त हामीहरूले यहाँ तलपट्टि डबल क्लिक गर्न सक्छौँ या त यहाँ क्लोज हेडर एन्ड फुटर गर्यो भने हाम्रो क्लोज हुन्छ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नुहोला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई सब्स्क्राइब गरी हामीसँगै कनेक्टेड रहनुहोला र हाम्रो फेसबुक पेज अनलाइन नोट्स नेपाललाई पनि अवश्य लाइक गर्नुहोला। धन्यवाद।